के छ साथीहरु यो हो Hoco को w40 वायरलेस हेडफोन र आज हामी यसको गर्दैछौं अनबक्सिङ को साथै म तपाईलाई यसको बिल्ड क्वालिटी कस्तो छ अडियो क्वालिटी कस्तो छ त्यो पनि भन्ने छु र साथमा देखाउने र सुनाउने पनि छु र यदि सर्टेन पोइन्ट सम्म मेरो सब्स्क्राइबर पुग्छ भने म यसको गिभअवे पनि गर्ने छु र साथमा यो भिडियोको अन्तिममा म भन्ने छु यदि तपाई कुनै हेडफोन किन्ने सोच गर्दै हुनुहुन्छ भने यो हेडफोन तपाईले पर्चेज गर्नु पर्छ वा पर्दैन भन्ने कुरा सो आउनुहोस् सुरु गरौँ यसको अनबक्सिङ तर त्यो भन्दा पहिला नमस्कार साथीहरु तपाई हेर्नुहुन्छ ड्रिम प्रोजेक्ट र म हो मनोज सो लेट्स बिगिन अनबक्सिङ